यं सैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः अर्हन्निति यथ जैनशासनरता कर्मेति मीमांसका सोऽयंबो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणम् सहार्यवक्षः स्थलकौस्तुभश्रियम् नमामि विष्णुं शिरसा चतुर्भुजम् अशेष संसार विहारहीना आदित्यगं पूर्णसुखाभिरामम् समस्तसाक्षिं तमसः परस्तान् नारायणं विष्णुमहं भजामि। ओम नमो भगवते वासुदेवाय। अथास्विन कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच कथयस्व प्रसादेन ममाग्रे मधुसूदन आश्विने कृष्णपक्षे तो किं नाम एकादशी भवेत्। आज आश्विन महीनाको कृष्ण पक्षको एकादशीको विषयमा कथालाई विस्तार गरिन्छ। युधिष्ठिरजीले भन्नुभयो, हे मधुसूदन भगवान श्री कृष्ण। युधिष्ठिरजीले प्रश्न गर्नुहुन्छ, आश्विनको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छन्? कृपा गरेर मेरा सामु बताइ बक्सियोस्। भन्दा भगवान श्री कृष्णले भन्नुहुन्छ, आश्विनस्यासिते पक्षे इंदिरा नाम नामतः तस्या व्रत प्रभावेण महापापं प्रणश्यति। तब भगवान श्री कृष्णले भन्नुभयो, आश्विनको कृष्ण पक्षमा इंदिरा नाम गरेकी एकादशी हुन्छन्। त्यो एकादशीका व्रतका प्रभावले ठूला ठूला पापहरू पनि नाश भएर जान्छन्। हे राजन, नरकमा गएका पितृहरूलाई असल गति दिनेवाली, अत्यन्त उत्कट पापलाई पनि हरण गर्नेवाली यी इंदिरा एकादशीको कथालाई सावधान भएर सुन्नुहोस्। विशेष गरेर यी एकादशीको प्रभावले अधोगतिमा भएका, जो नरकमा भएका पितृहरू पनि वैकुण्ठमा पुग्दछन्। जुन इंदिरा नामको एकादशीको कथा सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको फल प्राप्ति हुन्छ। यस्याः श्रवण मात्रेण वाजपेय फलम लभेत। वाजपेय यज्ञ गरेको फल त्यो प्रकारको प्राप्ति हुन्छ। उहिले सत्ययुगमा भारत देशमा रिपुसुदन नाम गरेका एकजना राजा भएका थिए। ती राजा इन्द्रसेन भन्ने नामले संसारमा प्रख्यात थिए। ती राजा इन्द्रसेन नाम गरेका के थिए त भने नामबाट प्रख्यात थिए। इन्द्रसेन इति ख्यातः पुरीं माहिष्मतिं प्रति सराज्यं पालयामास धर्मेण यशसान्वितः। तिनको राजधानीको नाम थियो माहिष्मति। यसले कृतिले युक्त भएको अर्थात यशस्वी त्यो राजाको के गर्दथे, ती राजाले धर्मपूरक अथवा धर्मपूर्वक राज्यलाई पालन गर्दथे। माहिष्मतिको मालिक ती इन्द्रसेनका राजा छोरा नाति पनाति खनातिले युक्त भएका थिए। प्रशस्त धन सम्पत्ति, प्रशस्त प्रकारका सन्तान थिए। धन धान्यले टन्नै थियो। विष्णु भक्तिमा तल्लीन रहन्थे। ती राजा मोक्ष गराउने गोविन्दका नामहरू हमेशा जपिरहन्थे अनि विधि विधान पूर्वक अध्यात्म विद्याको चिन्तनमा नै समय बिताउँथे। एक दिन राजा सभाका बीचमा आनन्दसँग बसेको बेलामा अत्यन्त बुद्धिमान नारद मुनि आकाशबाट उत्रिएर त्यहाँ टुप्लुक्क आइपुग्नुभयो। अब आज नारदजीलाई आएको देखेर राजा पनि आफ्नो आसनबाट उठेर दुवै हात जोडेर अर्घ्य आदिले
विधि विधान पूर्वक आज नारदजीको पूजा गरेर समुचित आसनमा मुनिलाई बसाउँदा भई राजाले। अनि आसनमा आरामपूर्वक बसेका ती मुनिले राजालाई भन्नुभयो, हे राजेन्द्र, हजुरको राज्यको सातै अङ्ग कुशल छ त? भन्दा धर्ममा हजुरको बुद्धि छ, हजुर विष्णु भक्तिमा हजुरको प्रेम छ। भन्दा देवर्षिको यस्तो प्रकारको वचनलाई सुनेर राजाले अब नारदजीलाई भन्दछन्। राजाले भने, हे मुनि श्रेष्ठ, हजुरका कृपाले गर्दा त्वत्प्रसादान मुनि श्रेष्ठ सर्वत्र कुशलम मम। हजुरको कृपाले गर्दा अहिलेसम्म सर्वत्र कुशल मङ्गल नै छ। आज मेरा समस्त यज्ञहरूका यज्ञादिका क्रिया हजुरका दर्शनले सफल भएका छन्। मैले जीवनमा यज्ञ गरेँ, मैले जीवनमा व्रत गरेँ, आज सफल भएको जस्तो लागेको छ, किनभने हजुर जस्ता महापुरुषको नारदजीको आज दर्शन भएको छ। हे महर्षि, कृपा गर्नुहोस् र हजुर आउनुको कारणका विषयमा, हजुरको आगमनको कारणका विषयमा आज्ञा गरिबक्स्योस् प्रभु। हजुर के कति कामले पाल्नुभयो। राजाको यस्तो प्रकारको करुणामय वचनलाई सुनेर देवर्षि नारदजी आउनाको कुरा बताउन थाल्नुभयो। अब नारदजीले भन्नुहुन्छ, श्रूयताम राजशार्दूला मद्वचो विस्मयप्रदं ब्रह्मलोकादहं प्राप्तो यमलोकं नृपोत्तम। हे श्रेष्ठ राजा, आश्चर्य लाग्दो मेरो कुरालाई श्रवण गर्नुहोस्। हे उत्तम राजा, म एकपल्ट ब्रह्मलोकबाट यमलोकमा पुगेको थिएँ। यमराजले के गरे, मेरो बडो भक्तिका पूर्वक पूजा गरी मलाई उपयुक्त प्रकारको आसनमा बसाई। वहाँ धर्मात्मा सत्यवक्ता यमराज, जहाँ सूर्यको उपासना गर्दछन्, धेरै धेरै पुण्य गर्ने, आज ती तिम्रा पितालाई व्रतको विधि बिग्रिएको दोषले आज मैले यमराजको सभामा देखेँ। राजन, ती हे महाराज, हजुरका पिताको जो सन्देश बताउनु भएको छ हजुरका पिताजीले, हे जनेश्वर राजन, त्यो हजुरलाई म बताउँदछु, सुन्नुहोस्। माहिष्मतीको मालिक इन्द्रसेन भन्ने नामले विख्यात राजा छन्। हे ब्रह्मन, उनका सामुमा गएर, हे नारदजी, पूर्व जन्ममा गरेका कुनै व्रतको दोषले उत्पन्न भएको पापले मलाई यमराजको नजिक नरकमा रहनु परेको छ भन्ने सन्देश हजुरले बताइदिनुहोला र भन्नुहोला, हे छोरा, इन्दिरा एकादशीको व्रतको पुण्य दिएर मलाई स्वर्गमा पठाइदेऊ भनेर पितृले भनेका छन् भनेर सुनाइदिनु। त्यसैले नारदजीले भन्नुहुन्छ, हजुरका पिताजी यमराजको भवनमा हुनुहुँदो रहेछ। उहाँले अत्यन्त आग्रह गर्नुभएको छ, कुनै व्रत बिग्रेको कारण आज यमराजको भवनमा आउनु पर्यो, यो नरकमा बस्नु पर्यो। त्यसैले मेरो छोरालाई भेटेर हजुरले इन्दिरा एकादशीको व्रतको पुण्य दिएर मलाई स्वर्गमा पठाइदिने यो प्रकारको सन्देश बताइदिनु भनेर हजुरका पिताले भनेको कारण मलाई आज हजुरका पिताजीले यस्तो भनेका हुनाले, हे राजन, हे राजा, हजुरको समीपमा अर्थात् हजुर भएको ठाउँमा म यसै कारणले आएको हुँ। हे राजन, पिताको स्वर्ग प्राप्तिका लागि इन्दिराको व्रत गर्नुस् र त्यसै व्रतका प्रभावले हजुरका पिता स्वर्ग जानुहुनेछ। तब इन्द्रसेन राजाले प्रश्न गर्दछन्, कथयस्व प्रसादेन भगवन् इन्दिरा व्रतं विधिना केन कर्तव्यं कस्मिन् पक्षे तिथौ तथा। हे भगवान नारद, कुन चाहिँ विधिले कुन पक्षमा अथवा कुन तिथिमा इन्दिराको व्रत गर्नुपर्छ, कृपा गरेर त्यो कुरा मलाई बताइबक्स्योस्। तब नारदजीले भन्नुभयो, हे राजन, कल्याणकारी यस इन्दिराको व्रतको शुभ विधिका विषयमा हजुरलाई म बताउँदछु। आश्विन महिनाको कृष्ण पक्षमा शुभ दशमीका दिन श्रद्धा भक्तिपूर्वकको शुद्ध चित्तले बिहानै उठेर नुहाउनु र नित्य कर्म सकेर तब फेरि मध्याह्नको समयमा बाहिरको नदी अथवा तलाउको जलमा स्नान गरेर श्रद्धापूर्वक भक्तिपूर्वक पितृहरूको प्रसन्नताका लागि श्राद्ध गर्नु। तब त्यो दिन एकै छाक हविष्यान्न भोजन गर्नु, राति भुइँमा नै सुत्नु। अनि भोलिपल्ट बिहान छर्लङ्ग उज्यालो भएपछि एकादशीको दिनमा दतिवन गरेर कुल्ला गरेर मुख धोएर नुहाई गरेर शुद्ध वस्त्र पहिरिनु। अनि भक्तिभावसित प्रेमभावसँग उपवास व्रतको नियम अर्थात् सङ्कल्प गर्नु र सङ्कल्प गर्दा हजुरले विचार गर्नु, आज म सारा भोगहरूलाई त्यागेर निराहार व्रत बस्छु र भोलि मात्रै भोजन गर्नेछु। हे अच्युत पुण्डरीकाक्ष भगवान,
हजुर मलाई शरणमा लिनुहोस् भन्दै यस्ता प्रकारको नियममा रहने सङ्कल्प गरेर अनि दिउँसोको समयमा मध्याह्नको समयमा शालिग्राम शिलाको सामने विधिपूर्वक पितृको श्राद्ध गरेर शुद्ध ब्राह्मणहरूलाई दक्षिणा आदिले पूजा गरेर फलफूल भोजन गराएर सिधा अर्पण गरी पिण्ड आदिलाई सुँघेर गाईलाई त्यो पिण्ड खान दिनु र विद्वान अथवा चलाक व्यक्तिले तब चन्दन धूप दीप आदिले ऋषिकेश भगवानलाई पूजा गरेर अनि केशव भगवानको समीपमै रहेर रातभरि जागराम बस्नु। त्यसपछि भोलिपल्ट बिहान द्वादशीको दिन लागेपछि नित्यक्रिया सकेर भक्ति प्रेमपूर्वक भगवान हरिको पूजा गरेर अनि ब्राह्मणहरूलाई भोजन गराएर त्यसपछि बन्धु बान्धव छोरा नाति नातिनाका साथमा आफूले नभुलिकन भोजन गर्नु। हे राजन, यो प्रकारको विधिले कति पनि अल्छी नगरिकन कति पनि झिँजो नमानिकन इन्दिरा एकादशीको व्रत हजुरले गर्नुभयो भने हे राजा, हजुरका पितृहरू विष्णुलोकका लागि प्रस्थान गर्नेछन्। हे राजन, अब भगवान कृष्णले भन्दै हुनुहुन्छ युधिष्ठिरलाई, नृपति इन्द्रसेनलाई यति भनेर नारद मुनि त्यहाँबाट अन्तर्ध्यान हुनुभयो, अर्थात् सबैले हेर्दा हेर्दै त्यही के हुनुभयो, अल्पनुभयो। त्यसपछि राजाले पनि आज नारदजीले भने जस्तै गरेर विधिपूर्वक त्यो व्रतलाई सम्पन्न गरे। अब हे कुन्ती पुत्र युधिष्ठिर, अन्तःपुरमा रहने परिजन र नोकर चाकर छोराछोरी समेत भएर त्यो व्रत गरिसकेपछि आकाशबाट फूलको वर्षा भयो। त्यस्ता प्रकारले ती राजाका पिता गरुडमा चढेर विष्णुको भवनमा गए। यता इन्द्रसेन राजर्षिले पनि के गरे, शत्रुरहितको राज्यलाई भोगेर अन्तमा छोरालाई राज्य सुम्पेर आफू पनि स्वर्ग गए। त्यसैले अब जसले यो प्रकारले इन्दिरा एकादशीको व्रतको महात्म्य तिम्रा सामु मैले बेली विस्तार लगाए, यो इन्दिरा एकादशीको कथालाई पढ्नाले मात्रै पनि, सुन्नाले मात्रै पनि, भक्ति र प्रेमपूर्वक श्रवण गर्नाले मात्रै पनि पढ्नेजन र सुन्नेजनका सारा पापहरू नाश हुन्छन् र यो लोकमा सारा सुख भोगेर अन्तमा विष्णुलोकमा चिरकालसम्म बस्नेछन्। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे आश्विन कृष्ण एकादशी इन्दिरा महात्म्यं समाप्तं। नारायण हरि हरि। श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण, गोविंद दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय।